करुणाशीतलहृदयं पञ्जापजोतविहतमोहतमं स नरामरलोकगरो वन्दे सुगतिं गतिविमुक्तम् एतेन सचवजेन सुखिता हन्तु साधो करुणाशीतलहृदयं महाकरुणा उत्तम धातुले संलोर शीतलताको हृदय पनि भई बक्सनु भएको पञ्जापजोत विहत मोहतमम अरहत रूपी मार्ग ज्ञान दियो उजालोले अविद्या रूपी अन्धकारलाई पनि हटाई बक्सनु भएको स नरामर लोक गरो देव ब्रह्म मनुष्य विनेय सत्व प्राणीहरूको पनि गुरु शास्ता भई बक्सनु भएको गति विमुक्तम देव मनुष्य निरय पिता त्रिछन्न भन्ने पञ्चगतिबाट रहित भई संसार दुःख चक्रबाट विमुक्ति भई बक्सनु भएको सुगतम राम्रो वचन मात्र कथन गर्ने भई बक्सनु भई निर्वाणतर्फ लागिसक्नु भएको बुद्धम चारार्य सत्य धर्मका मालिक अरहत गुणले भरिपूर्ण सर्वयुक्त ज्ञानले विभूषित भई बक्सेका सम्यक सम्बुद्ध भगवान शास्त्रको गुणलाई साधारण भित्री आन्तरिक हृदयबाट मन स्वीकार गरी वा निरीक्षण गरी वन्दे वन्दामि 5 प्रकारका अभिमान रहित श्रद्धापूर्वक विनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते भगवान एतेन सचवजेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी नो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकं आफ्नो अमूल्य समय छाडी धर्मलाई आदर गौरवपूर्वक सवर्ण गर्नुहुने श्रोतागणहरू सबै सदा सदा सर्वदा सोथिङ कायिका सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस् साधु साधु त्रिरत्नमा सादर वन्दना शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूमा यो स्थानबाट नै शिष्यको वन्दना र सम्पूर्ण सद्धर्म प्रेमी श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस् भलो होस् कल्याण होस् सज्जनवर्गहरूलाई आज पनि कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं समय अनुकूल धर्म सवर्ण गर्नु अति उत्तम मङ्गल हो भन्ने भगवान शास्त्रको मङ्गल धर्मोपदेश आज भाग 58 58 त सज्जनवर्गहरूलाई हिजो कामसूत्र कसरी चाहिँ ब्राह्मण आफ्नो काटेर थन्काउन लागेका त्यति गहुँहरू सबै अचिरावती नदीमा आएको घनघोर वर्षाले बाढीले गर्दा सटक सुटुक्कै बगाएर कसरी बाण लागेको मृग छटपट्याउने हो एवं प्रकारले नै छटपटाइरहेका ती ब्राह्मणलाई भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी ब्राह्मण के त शोक गरेर नष्ट भइसकेका वस्तुहरू फेरि आउने छन् त हो भगवान शास्त्र आउने छैनन् त्यसो भए किन शोक गर्छौ त ब्राह्मण
यी प्राणीहरूको धनधान्य भनेको लाभ हुने बेलामा लाभ हुन्छ र विनाश हुने बेलामा विनाश हुन्छ। ब्राह्मण कुनै पनि संस्कार भन्ने वस्तुहरू अविनाशी छैन, चिन्ता नगर भनी भगवान शास्ताले आश्वासन दिनुभई ब्राह्मणप्रति अनुकम्पा दया राखेर धर्मोपदेश के गर्नुभयो त भन्दा कामसूत्रको धर्मोपदेश दिनुभयो। है अनि उनलाई निशोकी तुल्याएर सोतापति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित गरी भगवान शास्ता आसनबाट उठी बिहारतर्फ प्रस्थान गरिबक्स्यो। शास्ताले शोकाकुलित अमुक ब्राह्मणलाई निशोकी तुल्याई सोतापति फलमा प्रतिष्ठित गराइबक्स्यो भन्ने कुरा सारा सहरमा फैलियो। हिजो रातिदेखि एकदमै शोकाकुल भइरहेका, शोक अग्निले जलिरहेका, शोक परिदेव दुःख दोमन उपायासा भन्ने तिथि आगोले जलिरहेका ब्राह्मणलाई निशोकी तुल्याई बक्स्यो। र साथै धर्मसभामा भिक्षुहरूले पनि कुरा उठाए, सज्जनबिन्द आउसो 10 बलले ब्राह्मणसँग मैत्री राखी विश्वासी भई ब्राह्मणले त्यो खेत बनाउनको निम्ति जङ्गल फाँडेदेखि किङ्करनोसी ब्राह्मणो, ब्राह्मण तिमी के गर्दैछौ भनेर त्यहाँबाट एउटा मित्रता राखी, मैत्री राखी, एउटा विश्वासी, एउटा कल्याण मित्र भएर शोकाकुलित भएका ब्राह्मणलाई उपायद्वारा धर्म देशना गर्नुभई निशोकी पारी सोतापत्ति फलमा समेत प्रतिष्ठित गराइबक्स्यो भनेर भगवान शास्ताको कल्याण कीर्ति मनुष्य लोकमा मात्र होइन, देवलोकमा मात्र होइन, भवग भन्ने माथि ब्रह्मलोकसम्म पनि भगवान शास्ताको यो यश कीर्तिहरू, कल्याण कीर्तिहरू फैलियो। सज्जनबिन सोही समयमा शास्ता आउनुभई, भिक्षु हो अहिले यहाँ तिमीहरू के कुरा गरी बसिरहेका थियौ भनी सोध्नु हुँदा यो भनी भनेपछि भिक्षु हो अहिले मात्र मैले उनलाई निशोकी पारेको होइन, पर पूर्वकालमा पनि निशोकी तुल्याएको थिए भन्नुहुँदै पूर्व जन्मको कुरा भगवान शास्ताले आज्ञा गरिबक्स्यो। आज बल्ल सज्जनबिनलाई काम जातक, हिजो त काम सूत्रमै अल्झ्यो नि त है, आज काम जातक चाहिँ आज सवर्ण गरी हेरौँ। काले न धम्म सवर्णङ एतङ मङ्गलङ मुत्तमङ भन्ने प्रसङ्गलाई मैले लिएर उपदेश गर्दैछु। त शोक लागेका ब्राह्मण, शोकाकुल भएका ती ब्राह्मण, ठिक्क शोक अग्निले जलिरहेका ती ब्राह्मणलाई भगवान शास्ताले मौका छोपेर, जसरी कुनै एउटा ब्यादाले शिकार गर्न जाँदाखेरि कसरी ढुकेर बस्छ, कुन बाटोबाट आउँछ र कसरी आफ्नो जालमा पार्ने, भगवान शास्ताले पनि यी शोकले ग्रस्त भएका यी प्राणीहरूलाई कसरी आफ्नो आर्य मार्ग ज्ञानको जालमा पारिदिउँ र उनीहरूलाई शोक मुक्त गरिदिउँ, दुःख मुक्त गरिदिउँ भनेर ठिक्क मौका छोपेर भगवानले उपदेश गरिदिनु भएको त्यो काले न धम्म सवर्णङ अति उत्तम मङ्गल भइबक्स्यो। सज्जनबिन त हजुरहरू पनि हरेस नखानुहोस्, हजुरहरूले पनि अहिले यसरी धर्मलाई आदर गरेर गौरवका साथ सवर्ण गर्नुभएको त्यो पुण्यको प्रभावले अवश्य पनि हजुरहरूको पनि मनमा भएका ती शोक अग्निहरू अवश्यमेव शान्त हुने नै छन्। त राम्ररी ध्यान दिएर सुन्नुहोस् त। अतीत समयमा वाराणसीमा ब्रह्मदत्त राजाका 2 छोराहरू थिए सज्जनबिन, र महाराजले जेठो छोरालाई उपराजा र कान्छो छोरोलाई सेनापतिको स्थान दिइबक्सेको थियो। पछि ब्रह्मदत्त महाराजको स्वर्गारोहणपछि आमत्यहरूले ज्येष्ठ छोरालाई अभिषेक दिने तयार गरे। उनले मलाई राज्य चाहिन्न, भाइलाई दिनु भनेर भने। अमत्यहरूले बारम्बार प्रार्थना गर्दा पनि प्रतिक्षेप नै गरी
कान्छो भाइलाई नै अभिषेक गरेपछि मलाई ऐश्वर्य पनि चाहिन्न भनी उपराजा पद पनि इच्छा गरेनन् सजनबिन्द। है त्यसो भए असल खानाहरू खाई यहीँ बस्नुहोस् भनी भन्दा पनि यो नगरमा बस्ने मेरो काम छैन, मलाई इच्छा छैन भनी बनारसीबाट निस्केर पर्यन्तमा गई एक सेठी कुलको आश्रय लिई आफ्नै हातले काम गरी जीविका गरेर बसे राजकुमारले। है गजबको कुरा। पछि गएर सेठीले उनी राजकुमार हुन् भन्ने थाहा पाएपछि आफ्नो घरमा काम गर्न दिएनन्। राजकुमारलाई पोषण गर्ने तरिकाले पोषण गर्न थाले। पछि राजकर्मचारीहरू नापी गर्न त्यस गाउँमा आउँदा राजकुमारसँग सेठी गई, स्वामी हामी तपाईलाई पोषण गर्दैछौँ, कान्छो भाइलाई पत्र पठाई हामीहरूलाई करबाट मुक्त गराउनु लगाइदिनु भए धेरै कल्याण हुने थियो भनेर बिन्ती गरे घरका साउले। ठुला राजकुमार भनौँ, उनले पनि हुन्छ भनी म अमुक सेट्टीको आश्रय लिई बसेको छु, मेरो कारणमा उनीहरूलाई करबाट मुक्त गराइदेऊ भनेर भाइ महाराजलाई पत्र पठाउनु हो। भाइले पनि हुन्छ भने राजाले त्यस्तै गर्न लगाइदिनु हो। अनि उनकहाँ गाउँ र जनपदका सबै मानिसहरू आई हामीले तपाईलाई नै कर तिर्नेछौँ, हामीलाई पनि करबाट मुक्त गरी बक्सोस् भनेर बिन्ती गरे। उनले उनीहरूको लागि पनि पत्र पठाई करबाट मुक्त गर्न लगाइदिए। त्यहाँदेखि उनीहरूले ती दाजुचाहिँलाई नै कर तिर्न थाले। अनि उनलाई महालाभ सत्कार प्राप्त हुन थाल्यो। यसैको साथ उनको तृष्णा पनि बढ्दै गयो सज्जनबिन्द। हेर्नुहोस् है, ठुलो राजकुमार राज्याभिषेक गरेर महाराज भई बक्सोस् भन्दा पनि नाइ भन्नुभयो, अस्वीकार गर्नुभयो। भाइलाई राज्याभिषेक गर्नु भन्नुभयो। भाइलाई राज्याभिषेक गरेर होस् त यहीँ सुखपूर्वक यहीँ बस्नुहोस् भन्दा पनि मान्नु भएन। त्यहाँबाट पर्यन्त एउटा गाउँमा गएर बस्नुभयो। अनि अहिले आफू बसेको घरमा साउले उहाँलाई जाने कि यी त राजकुमार हुन् भन्दा सोही मुताबिक भोजन आदि गरेर सम्मान गर्न थाले। नगरवासीहरूले उहाँलाई यसरी करमुक्त गर्न पाऊँ, हजुरलाई नै हामी कर दिन्छौँ, हस् भनेर भाइलाई पत्र पठाइदिए। त बिस्तारै उनी के भयो त भन्दाखेरि उनलाई महालाभ सत्कारहरू प्राप्त हुन थाल्यो। यसैको संसारमा उनको तृष्णा पनि, काम, तृष्णा, इच्छा, लोभहरू पनि बढ्दै आयो सजनबिन। पछि आएर उनले ती सबै जनपदहरू नै मागे, आधा राज्य मागे। कान्छो भाइ महाराजले पनि दिइबक्स्यो, दाजु त हो। आशा इच्छा बढेर गएपछि उक्त राज्यले पनि असन्तुष्ट भई राज्य लिनेछु भनी जनपदवासीहरूका साथ गई नगर बाहिर बसी मलाई राज्य देऊ नभए युद्ध गर भनेर आफ्नो कान्छा भाइलाई पत्र पठाए। ल हेर्नुहोस् तृष्णा कसरी बढ्दै आयो भन्ने कुरा। कान्छो भाइ महाराजले पनि यी मूर्खले अघि उपराज्य आदि चाहिन्न भने प्रतिक्षेप गरे, अहिले चाहिँ युद्धद्वारा राज्य लिनेछु भन्दछन्। यदि मैले युद्ध गरेर दाजुलाई मारे भने मेरो निन्दा हुनेछ, राज्यले मलाई के गर्नेछ र भनी सोचेर युद्ध गर्ने छैन, बरु राज्य नै लिइबक्सोस् दाजु भनेर जवाब पठाइदिए भाइ महाराजले। अनि उनले राज्य लिई कान्छो भाइलाई उपराजा बनाए, उनी महाराज भई बक्से। त्यहाँदेखि राज्य गर्दा गर्दै तृष्णाको बसमा परि एक राज्यले असन्तुष्ट भई 2-3 राज्यको इच्छा गर्दा तृष्णाको अन्त देख्न सकिएन सजनबिन। है त्यस बखत शक्र देवराजले यो लोकमा कसले आमा बुबाहरूको सेवा गर्छन्, कसले दानादि पुण्य कार्य गर्छन् र
को चाहिँ तृष्णाको वशीभूत भई बसेका रहेछन् भनी हेरिरहेको बेलामा उनी तृष्णाको वशीभूत भई बसेको देखे। यो मूर्ख वाराणसी राज्यले पनि सन्तुष्ट छैन, यसलाई पाठ पढाउनु पर्यो भनी मानवको भेष लिएर राजद्वारमा गए। एक उपाय कुशल मानव राजद्वारमा उभिरहेछन् भन्ने खबर सुनाउन पठाए। भित्र आऊ भनी भनेपछि राजाको जय जयकार पनि गरे। के कारणले आएका हौ भनी सोधेपछि महाराज तपाईसँग केही कुरा गर्न चाहन्छु र साथै एकान्त पनि चाहन्छु भनी ती भेषधारी शक्रले भने। शक्रको प्रभावद्वारा उतना घरीमै मानिसहरू हटेर गए सजनबिन। अनि मानवले महाराजलाई भने, महाराज समृद्धशाली धेरै मानिसहरू भएका, सेना र रथहरू सुसम्पन्न भएका 3वटा नगरहरू म देख्दछु। तपाईलाई मेरो प्रभावद्वारा ती राज्यहरू दिलाइदिनेछु, विलम्ब नगरी चाँडै नै जानुपर्छ भनेर भेषधारी इन्द्र मानवले यसरी चाहिँ महाराजलाई प्रलोभन दिनुभयो। लोभमा वशीभूत महाराजले हुन्छ भनी स्वीकार गरे। शक्रको प्रभावद्वारा उनले तिमी को हौ, कहाँबाट आयो, तिमीलाई के चाहिन्छ, तिमी को हौ, कहाँबाट आयो, तिमीलाई के चाहिन्छ भन्ने जस्ता कुरासम्म पनि सोध्न सकेनन्। यदि भनी शक्र पनि तावतिङस देवलोकमा नै फर्किबक्स्यो। राजाले अमात्यहरूलाई बोलाउन लगाई। एक मानवक आई, हामीलाई 3वटा राज्य लिइदिनेछु भन्छन्, उनलाई बोलाऊ भनेर नगरमा बिकुल बजाउन लगाइयो। सेनालाई एकत्रित पारे। विलम्ब नगरिकनै तिनै राज्यहरू लिनेछु भनेर महाराज यसरी ताम्सिए बनाऊ। महाराज के तपाईले त्यो मानवकलाई सत्कार गर्नुभयो अथवा बस्ने ठाउँ सोध्नुभयो भनी सोद्धा न मैले सत्कार गरे न त मैले बस्ने ठाउँ नै सोधे। जाऊ उनलाई खोज भनी फेरि महाराजले आदेश गरी बक्स्यो। खोजी गर्दा नपाएपछि महाराज सारा नगरमा कहीँ पनि पाइएन भनेर बिन्ती गरे। यो सुनेर महाराजलाई साह्रै अफसोस लाग्यो सजनबिन। 3वटा नगरको राज्य नष्ट भयो, महान यशको हानि भयो है। 3वटा नगर, 3वटा राज्यको नष्ट भयो, महान यशको हानि भयो। न मलाई बाटो खर्च दियो न मलाई घर दियो भनी रिसाएर मानव गयो होला भन्दै बारम्बार त्यही कुरालाई चिन्ता गर्दा गर्दै मनन गर्दा गर्दै चिन्ता लिन थाले। अनि तृष्णाको वशीभूत भएका उनको शरीरमा डाहा हुन थाल्यो, शोक अग्निले जलाउन थाल्यो सजनबिन है। शोक अग्निको संसारमा के आउँछ? दुःख, दोमनस, उपायासा संसारमा आउँछ है। शोक अग्नि जल्यो भने शारीरिक मानसिक सबै दुःख हुन्छ। शरीरमा डाहा भएपछि पेटमा गडबड भई रगत बान्त हुन थाल्यो, रगतै छाप्न थाल्नुभयो। किन? शरीरमा एकदम डाहा हुन थाल्यो, जल्न थाल्यो सजनबिन। यसरी रगतको एउटा भाँडो भित्र्याउँछन् भने अर्को भाँडो बाहिर लिएर जानुपर्ने स्थिति धेरै नाजुक भयो। वैद्यहरूले औषधि गर्न सकेनन् सजनबिन। राजाले धेरै ठुलो कष्ट शास्ति सहनु पर्यो। अनि राजालाई सन्चो नभएको कुरा सारा नगरमा फैलियो। देशका महाराजलाई एकदम अस्वास्थ्य भई बक्सिन्छ अरे भनेर। त्यस बखत बोधिसत्व तक्षशिलाबाट सबै शास्त्रहरू पढेर वाराणसी नगरमा आमा बुबा कहाँ जान लागिरहनु भएका थिए। राजाको खबर सुनेर म औषधि गर्नेछु भने राजद्वारमा गई एक मानव तपाईलाई औषधि गर्छु भनी आएको छ भन्ने खबर पठाउन लगाइबक्स्यो बोधिसत्वले। महाराजले भन्नुभयो, ठुला ठुला दिशा प्रमुख, ठुला ठुला विशेषज्ञ आचार्यहरू जस्ता
वैद्यहरूले त औषधि गर्न सकेनन् भने यो तन्नेरी मानवले के गर्न सक्ला र? के रे? कस्ता कस्ता ठुलाले त विशेषज्ञ पुरा वयोवृद्ध अनुभवी डाक्टरहरूले त गर्न सकेनन् भने यो तन्नेरी मानवले के गर्न सक्ला र? खर्च दिएर पठाइदेऊ। यो सुनेर मानवले भने मलाई वैद्य खर्च फीको मतलब छैन, म औषधि गर्नेछु, केवल औषधिको मोल मात्र दिए पुग्छ। है, औषधिको खर्च मात्र दिनु रे, मेरो डाक्टरको चार्ज परेन। यो सुनेर महाराजले हुन्छ भनी बोलाउन लगाए। महाराजलाई वन्दना गरी मानवले महाराज नडराउनुहोस्, धैर्य धारण गर्नुहोस्, चिन्ता नलिनुहोस्, म तपाईलाई औषधि उपचार गर्नेछु, परन्तु मलाई रोगको उत्पत्ति कारण बताउनुहोस्। है, रोगको उत्पत्ति कारण बताउनुहोस्। राजा हैरान भई तिमीलाई उत्पत्तिको कारणले के वास्ता, केवल औषधि गर भनी भन्छ। कसरी भन्ने अब? मलाई लोभ जागेको कारणले यस्तो भएको छ भनेर भन्नु कसरी? लाज मर्दो भयो। है, तृष्णाको कारणले, कामनाको कारणले। त महाराज हैरान भई बक्सिन्छ। हे मानव, तिमीलाई उत्पत्तिको कारण के को वास्ता, केवल औषधि उपचार गर भने। महाराज, यो रोग यो कारणले भएको हो भन्ने कुरा बुझेर सोही अनुरूप सोही मुताबिक वैद्यहरूले औषधि गर्छन्। हुन्छ ताथा भनी राजाले उत्पत्तिको कारण बताउँदै एक मानव आई 3 नगरको राज्य दिलाइदिनेछु भन्ने आदि सुरुदेखि सबै कुरा वृत्तान्त मानवलाई बताइबक्स्यो। तात यसरी तृष्णाको कारणले यो मेरो रोग उत्पत्ति भएको हो, यदि सक्छौ भने मलाई उपचार गर, औषधि गर भनेर महाराजले यसरी विनम्र बिन्ती गर्नुभयो भनौँ न डाक्टरलाई। अनि बोधिसत्वले पनि महाराज के त शोक गरेर ती नगरहरू पाउन सक्नुहुन्छ त? अहिलेसम्म सम्बुद्धले बोले जस्तै, उपासक के त शोक गरेर ती बितिसकेका चिजहरू के फिर्ता आउँछन् त? के त शोक गरेर ती नगरहरू पाउन सकिन्छ त? भन्दा तात सकिन्न। महाराज, त्यसो भए किन शोक गर्नुहुन्छ त? आफ्नो शरीर आदि सहित सबै अचेतनिक वस्तुहरू छाडेर जानुपर्छ। है, राज्यको कुरा होइन महाराज, आफ्नो शरीर आदि सहित सबै अचेतनिक वस्तुहरू छाडेर जानुपर्छ। 4 नगरको राज्य लिए तापनि तपाईले एकपटक 4वटा थालीको भात भोजन खान सक्नुहुन्न। है, न 4वटा शैयामा सुत्न सक्नुहुन्छ, न 4 जोड कपडाहरू लगाउन सक्नुहुन्छ। तृष्णाको बसमा चाहिँ बस्नुहुन्न महाराज। यो तृष्णा बढ्दै गएको खण्डमा यसले 4 औटे अपाय दुर्गतिबाट मुक्त हुन दिँदैन। यो तृष्णा बढ्दै गयो भने 4 अपायबाट मुक्त हुन दिँदैन। यसरी महासत्वले ओभात गर्नुहुँदै महाराजलाई धर्मोपदेश गर्नुहुन्छ, यहाँ महाराजलाई उपचार गर्नुहुन्छ भन्नु पर्यो नि, होइन? धर्मले धर्मको औषधि दिनुहुन्छ। त आज त्यो गाथा अलिकति सुनिहेरौँ। कामं कामय मानसत सचेतं समिज्जति अधापिति मनोहोति लदा मच्चो यदिच्छति। महाराजा हे महाराज, कामं वस्तु कामहरूलाई कामय मानस, कामना गर्ने वा इच्छा गर्ने, चाहना गर्ने, आसक्त हुने तसतो व्यक्तिलाई तङ्तो काम गुण चाहिए यदि समिज्जति पूरा भयो भने। मच्चो सत्व प्राणीले यङ जुन वस्तुलाई इच्छति इच्छा गर्दछ तङ त्यो वस्तुलाई लद्दा प्राप्त भयो भने
पीति मनो प्रफुल्लित भएको मन, प्रसन्न भएको मन, गदगद भएको मन होती हुन्छ। महाराज, कामभोगको कामना गर्ने व्यक्तिको कामना सफल भयो भने कुनै व्यक्तिले कुनै पनि चीज, कुनै पनि वस्तु कामनाको कामना गर्छ र उसले कामना गरे जस्तै त्यो सफल भयो, उसलाई प्राप्त भयो भने अवश्य पनि इच्छित वस्तुहरू पाउँदा, आफूलाई मन परेको त्यो चीज वस्तुहरू पाउँदा के हुन्छ त भन्दा उसको मन अति नै प्रफुल्लित हुन्छ, खुसी हुन्छ, गदगद हुन्छ। कामं कामय मानस तस चेतं समिच्छति, ततो नङ परं कामे घम्हे तन्हं वा विन्दति। कामं वस्तु काम गुणहरूलाई कामय मानस कामना गर्ने तस त्यो व्यक्तिलाई, तङ त्यो काम गुणहरू चाहिँ यदि समिच्छति पुरा भयो भने ततो त्यो समयबाट लिएर अपरङ पछिसम्म पनि घम्मे गृह्मकाले, घम्मे गृह्मकाले चैत वैशाख ग्रीष्म महिनामा, ग्रीष्म समयमा पनि पानीय पिपासं पानीको प्यास, पानीको पिपासा लबती एवं झन्झन बढे जस्तै एवं प्रकारले नै भियो पहिला भन्दा पनि कामे क्लेश काम गुणहरू भन्ने तन्हं तृष्णा चाहिँ विन्दती झन्झन बढेर जान्छ। महाराज, काम भनेको काम भोगको कामना गर्ने व्यक्तिको कामना सफल भयो भने गर्मीको याममा पानीको प्यास बढे झैँ जस्तै उसको कामनाहरू झन्झन अरू विषयमा पनि बढ्दै जान्छ। यो तृष्णा भन्ने जुन छ सजनबिन, यो कहिले पनि तृप्त नहुने, तृष्णा भनेको नै तृप्त नहुनु। जति जति प्राप्त हुँदै जान्छ त्यति त्यति अझै इच्छा हुँदै जान्छ। आफ्नो पिता महाराजको स्वर्गरोहण पश्चात अमात्यहरूले महाराजलाई, ठुलो दाजुलाई राज्य अभिषेक गरिबक्सोस्, हजुर अब राजा भएर राज्य सञ्चालन गर्नुहोस् भन्दा के भन्नुभयो? भयो, मलाई राज्यको कुनै अर्थ छैन, चाहिएको छैन भाइलाई राज्याभिषेक गर्नु। कति कर गर्दा पनि ल ठिकै छ नि त महाराज, अब यहीँ सुखपूर्वक बस्नुहोस्, उपराजा भएर बस्नुहोस् भन्दा पनि होइन अरे, म गाउँमा आफै गएर गरेर खान्छु भनिबक्छु। अनि गाउँमा गएर गर्ने क्रममा साउले चाल पाएपछि राजालाई जस्तै सम्मान गर्न थाले, सेवा गर्न थाले। अनि गाउँवासीहरू, नगरवासीहरू हुँदाहुँदै अलिकति कर के पाउन थाले। त्यो लाभ सत्कार पाउँदा पाउँदै आदि राज्यले पनि सन्तुष्ट भएनन्। भाइलाई के भने कि युद्ध गर, होइन भने राज्य देऊ रे। भाइसँग, आफ्नो भाइसँग हेर्नु न है, यो काम गुणको दोष भन्ने कुरा। काम गुण भनेको बडा डरलाग्दो छ सजनबिन है। यो काम गुणले भाइ भाइ पनि भन्दैन, भाइ भाइमा केले झगडा गराएको भन्दा काम गुणले। दाजुभाइ दिदीबहिनी भन्दैन, दाजुभाइ दिदीबहिनीमा केले झगडा गराउँछ भन्दा काम गुणले। आमा छोरी भन्दैन, आमा छोरीमा तन्तरममा किन गराउँछ भन्दाखेरि काम गुणले। बाउ छोरामा तन्तरममा झैँ झगडा किन गराएको त भन्दा काम गुणले। यो काम गुणको आदि नवलाई हेर्ने हो भने सजनबिन डर लाग्दो छ है। जति पनि समस्या भइरहेको छ, जति पनि तन्तरममा भइरहेको छ, यो सबै के हो त भन्दाखेरि असन्तुष्ट भाव, अतृप्त भाव है। त सज्जनवर्गहरू, अहिले यो जस्तै गर्मी याममा, ग्रीष्म महिना चैत वैशाखको समयमा हैन, त्यो पानी जति पिए तापनि त्यो प्यास बढेर जान्छ।
त्यसमा पनि अझ विशेष गरेर नुनिलो समुद्रको पानी। पेट सुमसुम्ती हुन्छ तर प्यास मर्दैन, किन? नुनिलो हुन्छ नि त सजनबिन। त यो कामगुण भनेको पनि आधा राज्यले पनि भएन कि राज्य दिनु, होइन भने युद्ध गर्नु भन्दा भाइले राज्य दिइबक्स्यो। भाइ उपराजामा आउनुभयो, महाराज चाहिँ उपराजा भएर दाजुलाई राज्य दिइबक्स्यो। अनि तृष्णामा धेरै वशीभूत भएको हुँदाखेरि ल हजुरलाई 3टा राष्ट्र चाहिँ समृद्धशाली 3टा राष्ट्र दिन्छु भन्दा अहिले उहाँलाई रोग भएको कुनै डक्टरले इलाज गर्न नसकेका, कुनै विशेषज्ञको कुनै औषधिले ट्रिटमेन्टै हुन नसकेको, निको हुन नसकेको के त भन्दाखेरि मानसिक रोग भइदियो सज्जनबिन, तृष्णाको रोग भइदियो। काम, वस्तु कामको, क्लेश कामको त्यो रोगले उहाँलाई सताउँदाखेरि त्यो त्यसरी गाह्रो हुँदै गइरहेको। त्यो बोधिसत्वले हजुरलाई यो रोग के कारणले भएको, यो रोगको कारण भनी बताउनुहोस् न, अनि म तपाईँलाई उपचार गर्छु भनेर अहिले ठ्याक्क उहाँ ज्वरो समातेर चाहिँ कामं कामय मानसत सचेतं समेजति ततो नङ अपरं कामे घम हे तन्हं वा विन्दति। घम हे गिम्ह काले चैत वैशाख गर्मी समयमा पनि पानी य पिपासं पानीको प्यास नमेटे जस्तै, पानीको पिपासा त्यो क्षुद्र नमेटिए जस्तै, लबती एवा झन्झन वृद्धि भएर गए जस्तै, एवं एवं प्रकारले नै भियो पहिले भन्दा पनि कामे क्लेश काम गुणहरू भने तणहङ तृष्णा चाहिँ विन्दती झन्झन बढ्दछ। त गर्मीको समयमा पानीको प्यास बढे जस्तै उसको त्यो कामनाहरू पनि झन्झन अरू विषयमा पनि बढ्दै जान्छ। अनि त्यो कामनाहरू जति विषय बढ्दै जान्छ त्यति शोक अग्निले जलाउँछ नि त सजनबिन। त्यही भएर शान्त सुखपूर्वक बस्नको निम्ति सन्तुष्टि छ जे जति प्राप्त भएको छ त्यसमा सन्तुष्ट भएर बस्न जान्यो भने मात्रै, अन्यथा मनमा कहिले पनि शान्त हुँदैन सजनबिन। सन्तुष्ट रहनु भन्नुको तात्पर्य फेरि परिश्रम नगर्नु, निकम्मा हुनु भनेको होइन। बुद्ध शासनमा, भगवान शास्ताको शासन भनेको त परिश्रम आताबी भन्ने चतुरङ्गी निस वीर्यले युक्त हुनुपर्छ है। सबै शरीरको रगत मासु सुकेर जाओस्, शरीरको मासुहरू सबै झरङझुरुङ भएर जाओस्, तर वीर्यलाई, पुरुषार्थलाई कम गर्न हुँदैन बुद्ध शासन भनेको। र त्यसरी पुरुषार्थ गरेर, पराक्रम गरेर, मेहनत गरेर जे जति प्राप्त हुन्छ त्यसमा सन्तुष्ट हुनु नित्यान्त आवश्यकता छ। होइन भने यो तृष्णा त्यसरी गर्मीको याममा प्यास अझै झन्झन बढे जस्तै बढेर जान्छ। घावङ व सिङ्गिनो वड्ड मनस वड्डति एवं मन्दस पोषस बालस अविजानतो भियो तन्हा पिपासा च वड्ड मनस वड्डति। घावङ गाईहरू मध्येमा वड्ड मनस बढ्दै जाने क्रममा सिंहिनो सिंह भएका गाईहरू पनि, सिंह भएका गाईहरू पनि, सिंही सिंह चाहिँ वड्डती एव बढेर आए जस्तै, एवं एवं प्रकारले नै मन्दस मन्द बुद्धि हुने अविजानतो अज्ञानताले युक्त भएको बालस बालमूर्खको स्वभाव भएको, बालमूर्खको वड्ड मनस मासु मात्रै बढ्ने पोषस सत्व प्राणीहरू भियो अति नै धेरै नै तन्हा छ प्राप्त नभएको कामगुणहरूलाई इच्छा गर्ने तृष्णा पनि, तन्हा छ प्राप्त भएको कामगुणहरूलाई इच्छा गर्ने तृष्णा पनि, पिपासा छ प्राप्त भएको कामगुणहरूलाई भोग गर्ने तृष्णा पनि, प्राप्त नभएको कामगुणहरूलाई इच्छा गर्ने तृष्णा।
प्राप्त नभएको त्यो चिज वस्तुहरूलाई यो पाइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भनेर त्यो चाहने पाउने इच्छा, पिपासा च भनेको प्राप्त भएको कामगुणहरूलाई भोग गर्ने तृष्णा वड्डती झन्झन बढेर जान्छ। गाईको वा अरू कुनै सिङ हुने पशुहरूको शरीर सँगसँगै मासु सँगसँगै भनौँ न, शरीर सँगसँगै सिङ पनि बढेर गए जस्तै मन्द बुद्धि हुने बालमूर्खको तृष्णा र प्यासहरू अज्ञानताको कारणले गर्दा झन्झन बढेर जान्छ। सजनबिन है, उपदेश श्रवण गर्न पाइएन, सुन्न पाइएन भने कामगुण भनेको के हो भन्ने पनि थाहा हुँदैन, तृष्णा भनेको के हो भन्ने पनि थाहा हुँदैन है। त काले न धम्म सवर्ण हुन नित्यन्त आवश्यकता छ। सुन्न पायौँ भने बल्ल यो भनेको त पञ्चकाम गुण रहेछ, पञ्च अरुण काम गुणले त चार अपाय दुर्गतिमा पतन गराउँछ। यो तृष्णा बढ्दै गयो भने चार अपाय दुर्गतिमा पतन गराउँछ र चार अपाय दुर्गतिबाट फेरि शिर उठाउन दिँदैन भन्ने कुरा पनि थाहा हुँदैन नि त सज्जनवर्गहरू। यदि उपदेश सुन्न पाइएन, बुद्धादि सत्पुरुषहरूले यो कामगुणको आदि नव भनेको त केवल बुद्धादि सत्पुरुषहरूको विषय भन्नेको छ है। काम भनेको कामगुणको आदि नवलाई, कामगुणको कसुरलाई देखाउनु भनेको अन्य अबौद्धहरूले व्याख्या गर्न सक्दैनन् रे सज्जनवर्गहरू। बडा कल्याणकारी बुद्ध वचन। यो कामगुणहरू भनेको केवल सम्मा सम्बुद्धहरूको विषय हो। किन सम्मा सम्बुद्धहरूले त्यो सम्पूर्ण पञ्चकामगुणको आदि नवलाई देखेको कारणले नै उहाँहरूले राजपाटहरूलाई तिलञ्जली दिएर त्याग गरेर जानुहुन्छ र त्यो पञ्चकामगुणको त्यो कुनै सार नभएको, त्यहाँ भएको एकदमै दुःख कष्ट देखेर नै उहाँहरू त्यो पञ्चकाम गुणहरूलाई त्याग गरेको कारणले नै आर्य मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्छन्। आर्य मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नु भनेको नै पञ्चकाम गुणलाई त्याग गर्नु हो नि त सज्जनबिन है। कर्मैसँग त्यो काम गुणहरूलाई त्याग गर्दै जाने हो। सोतापत्ति मार्ग ज्ञानले आफ्नो हिसाबले त्याग गर्छ, सकिर्तागामीले आफ्नै हिसाबले काम गुणलाई त्याग गर्छ, अनागामीले आफ्नो स्तरबाट त्यो लेभलबाट त्यो पञ्चकाम गुणहरूलाई त्याग गर्छ भने अरहन्तले चाहिँ त सम्पूर्ण काम गुणहरूलाई नै त्याग गरिदिन्छन्। त यसरी पनि बुझिराख्नुपर्छ। यो कामगुणहरू भनेको पथव्यासाली यव कङ्गावस दास पोरिसङ दत्वा च नलमेकस इति वित्वा समङ्चरे पथव्या पृथ्वीमा साली यव कङ धान जौ गौ गावसङ गाई गोडा हात्ती दास पोरिसङ दास पुरुषहरू पनि तत्वा छ दिएर पनि एकस त्यो तृष्णाको इच्छातर्फ गइरहेको व्यक्तिको नलङ इच्छा पुरा हुँदैन है। पृथ्वीमा भएको धान जौ गहुँ अरू के छन्, मकैहरू, अन्न खाद्यान्न सबै, गावसँग गाई घोडा हात्ती अन्य सबै जति पनि पशु पक्षीहरू छन्, दास पुरुषसँग दास पुरुषहरू दास स्त्रीहरू सबै दिएर पनि त्यो तृष्णाको इच्छातर्फ गइरहेको व्यक्तिको त्यो इच्छा चाहिँ पुरा हुँदैन अरे। यसको निम्ति त मन धातुको उदाहरण दिनुपर्ने हुन्छ। मन धातु भन्ने चक्रवर्ती महाराज सिङ्गो पृथ्वीलाई एउटै राजाले राज्य गर्ने, सिङ्गो पृथ्वीको राज्यले मात्रै असन्तुष्ट भएर, सन्तुष्ट नभएर, तृप्त नभएर, त्यो तृष्णा इच्छा पुरा नभएर चतु महाराजीका देवलोकमा पनि सन्तुष्ट नभएर तावतिङ्स देवलोकमा पुगेपछि शक्रले आफ्नो आदि राज्य नै महाराजलाई, चक्रवर्ती महाराजलाई स्वागत गरेर आदि राज्य इन्द्रको आदि राज्य सिङ्गो पृथ्वी र इन्द्र देवताहरूको आदि राज्य दिनुभयो रे। 36वटा इन्द्रहरू च्युत भएर गए, तर मन धातु चक्रवर्ती महाराज अझै हुनुहुन्छ।
आदि राज्यले असन्तुष्ट भएर यो इन्द्रलाई मार्छु र सिङ्गो इन्द्रलोक नै मैले आफ्नो अधीनमा राख्छु भन्दाखेरि त्यो अकुशल चेतना आउने बित्तिकै बल्ल उनी चक्रवर्ती महाराजको उद्यानमा खसेर चाहिँ आफ्नो राहुल हुने व्यक्ति छोरालाई बाबु यो तृष्णा भनेको बडा डरलाग्दो रहेछ, यो काम भनेको धेरै डरलाग्दो रहेछ, कहिले पनि तृप्त भन्ने हुँदो रहेनछ, यसबाट टाढा रहनु भनेर उपदेश गरेको थियो। अति नै रोचक उपदेश छ यो। यदि यस प्रकारले विद्वान जानेर बुझेर सम्मान भएको आचरणलाई चरी आचरण गर्नुपर्छ। पृथ्वीमा भएभरको धान जौ गहुँ गाई घोडा हात्ती दास पुरुष स्त्रीहरू दिएर पनि कुनै मानिसलाई सन्तोष हुँदैन। त्यसलाई जानेर विद्वानहरूले सदाचार गरून् है, समाचरण गरून् भनेर यसरी बोधिसत्वले वाराणसी नरेशलाई उपदेश गर्दै हुनुहुन्छ। राजा पसय पठवें विजित्वा सागरन्तो महिमा वसन्तो ओरङ समुदस अतीत रूपो पारङ समुदस पिपथयेथा। राजा देशका राजाले पथवें पृथ्वीलाई पसय जितेर सगरन्तङ सागर पर्यन्त समुदस समुन्दरको ओरङ वारी भागमा भएको महिङ पृथ्वीलाई विजित्वा जितेर आवासन्तो बसे तापनि अतीत रूपो तृष्णा हुने, तृष्णा भन्ने जुन स्वभाव छ त्यो तृप्त हुने स्वभाव नभएको हुनाले समुन्दरको पारीमतिरङ पारीपट्टिको तीरलाई पारीपट्टिको भागलाई पनि पथयेथ इच्छा गर्छन्, प्रार्थना गर्छन्। ल हेर्नुहोस् त, यो तृष्णाको कहाँ अन्त छ, यो कामगुणको कहाँ अन्त छ? छैन। बलपूर्वक पृथ्वीलाई जितेर सगरन्त सागर पर्यन्त पृथ्वीमा बसेर पनि राजा तृप्त हुँदैनन् रे सजनबिन है। समुद्रको वारीसम्मको भागले सन्तोष नभई अझ समुद्रको पारीपट्टिको भाग पनि इच्छा गर्छन्, चाहना गर्छन् है। यसमा एउटा उदाहरण अलिकति थपौँ। एकजना राज अमत्यलाई धेरै वर्षसम्म महाराजको सेवा गरेको हुँदाखेरि उमेर पनि अब 70 क्रस भइसकेको, त महाराजलाई राम्ररी सेवा गरेको हुँदा ल अब हजुरले धेरै वर्षसम्म सेवा गर्नुभयो, उमेर पनि धेरै भयो, मेरो पिता महाराजको समयदेखि हजुरले सेवा गर्नुभएको, अझै म राजकुमार छँदाखेरि सेवा गर्नुभएको, अहिले म राजा भएर यतिको वर्ष भइसक्यो, अझै पनि सेवा नै गरिरहनु भएको छ, त अब हजुरलाई म पेन्सन दिन्छु, त उपहार स्वरूप हजुर जति दगुर्न सक्नुहुन्छ त्यति म हजुरलाई जमिन पनि दिने भए भन्दाखेरि ती आमत्य अति खुसी हुनुभएको छ। अनि त्यहाँदेखि दौड लगाउनु भएको सजनबिन 70 नागिसकेका अमत्य वृद्ध दगुरे अब आफूलाई चाहिने जति जमिन दगुरेर पछि हेर्दै दगुर्छन्, चित्त बुझेको होइन। दगुर्दा सास बढिसक्यो, उहाँ सास फेर्नै गाह्रो भइसक्यो, पछि हेर्दै दगुर्दै एकदमै थाकेर गलेर सासै फेर्न नसकेर त्यही नै ठहरे हुनुभयो। अनि महाराज आएर ल यिनलाई पनि 6/2 को जमिन नामकरण गरिदिनु भयो अरे। 6/2 भनेको लम्बाइ 6 फिट, चौडाइ 2 फिटको जमिनमा गाडी दिएर चाहिँ त्यो जमिन उहाँलाई दिनुभयो अरे क्या सजनबिन। त्यही भएर यो तृष्णा भन्ने कुरा पनि कहिले पनि तृप्त भयो पुग्यो भन्ने हुँदैन है। यो समुद्र जस्तै हो,
नदीनालाहरू खोलाहरू सबै बढेर बाढी आएर बिजोग हुन्छ। सजनबिन के समुद्र बढ्यो भन्ने छ? सुन्नुभएको छ? नेपालमा त समुद्र छैन है। नेपालमा बाढी आइरहन्छ होइन त, बगाइरहन्छ। तर समुद्रको विशेषता भनेको त्यो के त भन्दाखेरि त्यहाँ पानी बढ्यो भन्ने हुँदैन अरे समुद्रमा। धेरै भयो यो नदीनाला बढेर समुद्रमा पानी अटाइ नअटाइ भयो भन्ने हुँदैन अरे। यो कामगुण भन्ने पनि, यो तृष्णा भन्ने पनि तृप्ति भयो भन्ने हुँदैन अरे। जति आए पनि कमै हुन्छ है। अगाडि बढौँ। याव अनुसरं कामे मन साति तीन जगा ततो निबद्धपटि काम देशवा तेवे तेता ये पन्याय तेता। एवं एवं प्रकारले नै कामे कामगुणहरूलाई अनुसरन्तो अनुस्मरण गर्ने व्यक्ति याव त्यो समयसम्म मनसा चित्तले त्यति तृप्त भावलाई नजग्गा पाउँदैन। कामगुणको जति नै इच्छा गर्छ त्यो कामगुणहरूलाई स्मरण गर्यो भने कामगुणबाट भयो पुग्यो भन्ने हुँदैन अरे। रूप जति राम्रो हेऱ्यो अझै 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 अझै, शब्द जति राम्रो सुन्यो अझै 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 अझै, गन्ध जति राम्रो सुन्यो अझै अझै अझै, रस जति मिठो चाख्यो अझै अझै अझै, योभन्दा पनि मिठो मिठो जिब्रो पड्काउँदै मिठो मिठो, स्पर्श जति मुलायम जति सफ्ट स्पर्श गर्यो त्यो अझै अझै अझै, त्यो कहिले पनि पुग्यो भन्ने हुँदैन, तृप्ति भन्ने भाव हुँदैन। तब त्यो समयसम्म त त्यो कामगुणबाट निबद्ध डुबेर पटिकम्म शरीरले त्यागेर आदि नवं कसुरलाई देशवा ज्ञानले देखेर ये जुन व्यक्ति पन्याय प्रज्ञाले त्यति पूर्ण हुन्छ त्यति व्यक्तिहरू वे अवश्यमेव सुत्यति राम्रोसँग तृप्त हुन्छन्। केवल यो पञ्चकाम गुणलाई भनेको त्यो पञ्चकाम गुणको आदि नवलाई देखेर, कसुरलाई देखेर, त्यो आदि नव कसुरलाई जानेर मात्र प्रज्ञाबाट तृप्ति हुनु मात्रै वास्तवको तृप्ति, राम्रोसँग हुने तृप्ति हो भन्दाखेरि यहाँ अठी कङ्खालुपम काम, कामको कति व्याख्या गर्ने। कुनै सार नभएको, मासु नभएको हड्डीको टुक्रा जस्तो भनेर देख्न सक्नुपर्छ सजनबिन। जस्तै कुनै दम्पतिलाई भनौँ न, दम्पतिले श्रीमानले श्रीमतीको दोष नदेखुन्जेलसम्म, श्रीमानले श्रीमतीको दोष नदेखुन्जेलसम्म के हुन्छ? एक आपसप्रति प्रेम भइ नै रहन्छ, स्नेह भइ नै रहन्छ, होइन त? जब एक आपसमा उनीहरूले श्रीमतीको दोष श्रीमानले देख्यो र श्रीमानको दोष श्रीमतीले देख्यो भने के हुँदै जान्छ? स्नेह कम हुँदै जान्छ। कम हुँदै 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 अन्तिममा के पनि हुनसक्छ? धेरै अति नै भयो, दुराचारी भयो, दुराचारिणी भएर एक आपसमा चाल पायो भने अन्तिम छुटा नाम पनि त हुनसक्छ। एवं प्रकारले नै पञ्चकाम गुणको पनि त्यो आदि नव, कुनै असार भएको, कुनै सार नभएको चिजलाई देख्न सक्यो, बुझ्न सक्यो र प्रज्ञाले चाहिँ तृप्त हुन सक्यो भने बल्ल वास्तवको तृप्ति हुन्छ है। कामभोग भनेको जति स्मरण अनुस्मरण गरे पनि मनमा तृप्त भन्ने हुँदैन, त्यसबाट फर्केर जाने मानिस तृप्त हुन्छ र त्यसको दुष्परिणामलाई बुझी प्रज्ञाले देख्न सक्नु नै वास्तविक तृप्ति हो। त्यसको निम्ति कालेन धम्म सवर्णं, बुद्धादि सत्पुरुषहरूको यस्ता उपदेश त दान कथा छ, शील कथा छ, सग्ग कथा छ, त्यसपछि कम्मानं आदि नवं ओकारं सङ्किलेसं भन्ने यो कथा सुन्न नित्यन्त आवश्यकता छ। यो कथा भनेको केवल बुद्धादि सत्पुरुषहरूको विषय मात्रै हो। कम्मानं आदि नवं ओकारं सङ्किलेसं, सुख छ कि भनेर धेरै दुःख भएको यो कामगुण हो भन्ने कुरालाई तपाईँ हामीहरूले सुन्यौँ बुझ्यौँ भने बल्ल त्यसबाट चाहिँ हो
हुँदैन नि यसरी पञ्चकाम गुणमा चुर्लुम्म डुबेर हुँदैन नि, समय छैन, कुनै सार नभएको चिजको पछि लागेर भनेर बल्ल त्यो झस्किने ज्ञान आउँछ। त्यही भएर कमानङ आदि नव कथा, कमानङ आदि नव उपदेश सुन्न पाउनु अहो भाग्य। त यो विषय भनेको पनि बुद्ध शासनको विषय मात्रै भएको हुँदाखेरि सजनबिन घडी सट्टै घुम्यो। त आजलाई म यतिमै अन्त गर्छु। आज यो कामजातक पुरै उपदेश गरिदिन्छु भनेको अलिकति गाथा धेरै पनि भएको हुँदाखेरि लगभग अझै गरे पनि अझै अलिकति लामो भएर जान्छ। मलाई लामो मन पर्दैन। उपदेश भनेको छोटो मिठो हुन्छ अरे। फेरि हजुरहरूलाई कर्मले र स्वास्थ्यले साथ दिएछ भने भोलि यसको फेरि उपदेश गरौँला भन्दै म अनुमोदन गर्छु। देशितो मे अयं धम्मो बुद्धेन अझ भाषितो तेना सब्बे सुखायन्तु जना इत्थं सम्मङ्गिनो। बुद्धेन सर्वयुक्त ज्ञानले विभूषित भई लोकमा तुल्य भई बक्सेका भगवान शास्ताले अझ भाषितो स्पष्ट हुने गरी छर्लङ्ग हुने गरी उपदेश गरी बक्सनु भएको अयं धम्मो अहिले व्याख्या गर्दै गरिएको कमानङ आदि नव पञ्चकाम गुणको आदि नव भन्ने धर्मोपदेशलाई वाकालेन धम्म सवर्ण भन्ने मङ्गलसूत्र धर्मोपदेशलाई म शिष्यले देशितो धर्मको चाहना गर्ने सधर्म प्रेमी सज्जनवर्गहरूलाई आफ्नो इच्छा मुताबिक कोसिस गरेर आफ्नो क्षमता मुताबिक कोसिस गरेर उपदेश गरिदिए। तेन यस प्रकारले धर्मदान गरी प्राप्त भएको कुशल पुण्य, यस प्रकारले धर्मलाई आदर गौरव गरी धर्म सवर्ण गरी प्राप्त भएको कुशल पुण्य, धम्म दान धम्म पूजा आदि गरिएको कुशल पुण्यको प्रभावले सबै सम्पूर्ण लोकमा भएका सत्व प्राणीहरू लगायत सधर्म प्रेमी श्रोतागणहरूले इष्ट सम्मङ्गिनो आफूले इच्छा गरेका प्रार्थना गरेका अनेक इष्ट मङ्गलले परिपूर्ण भई सुखायान्तु आजको दिनबाट लिएर निर्वाण प्राप्त नहुन्जेलसम्म सुस्वास्थ्य लाभ गरी सुख शान्तिले भरिपूर्ण भइरहोस्। साधु साधु साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्, कल्याण होस्।